यो नेपालमा जहिले पनि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई चाहिँ उपेक्षित गरिएको वर्ग हो, पछाडि पारिएको वर्ग हो र जुन तरिकाले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समावेशिता र समताको एउटा जुन मूल धारलाई अगाडि ल्याउन कोसिस गरेको छ त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ म बनेको छु। त्यसको लागि चाहिँ म हाम्रो सम्पूर्ण टिम राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र संसदमा मेरो मुख्य एजेन्डा भनेको म जस्तो लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको व्यक्तिहरूको आवाज, नागरिकता, स्वास्थ्य, शिक्षा, रोजगारी, तपाईको सामाजिक न्यायको विषयमा हामीले भएको विभेदहरूको त्यसलाई न्यूनीकरण गर्न, अन्त्य गर्न चाहिँ त्यहाँ मेरो मुख्य एजेन्डा हुनेछ।